कसले लान आँटो जेसीबी त गाडीमा हाल त हौ तरुल त मजाले फलेछ नि खाऊ पकाएर खानुपर्छ हौ रामे हो धन्य यत्रो त रहेछ त्यो जेसीबी पर्खेर ल्याएको भए त भाडैले पनि नउस्किने रहेछ बिहानभरि रोगिस यति तरुल खन्नको लागि बिहानभरि नि कसले लग्यो गाडीमा हालेर लग्यो त जेसीबी मोरतिर लग्यो कि कहाँ लग्यो धन्न लिएर गएछन् हौ यसले त गर बेइज्जतै गर्ने रहेछ नि त जेसीबी पर्खेर बसेको लाटाले पापा हेरे यसो गरेर बाटामा मान्छे पनि आउँथ्यो होला नि जेसीबीले खन्ने तरुल कत्रोतिर छ भनेर भरे आउँदा यत्रो त हो नि मेरो गाउँमा बेइज्जतै गर्ने रहेछ धन्न लगेछन् कसले त्यो कहाँ तरुल खन्न लगेको हो त हौ जेसीबी कहाँ घर चाहिँ कत्रो बनाएको क्या फलामे फलाम हालेर घर बनाउँदै थियो हो फेरि बुझेन बाटामा कहाँ घर बनाउँछन् त काका पुल बनाएको हो छोरा त के जन्मिस नि म त त्यहाँ माथिबाट गाडी कुद्ने हो त्यही हो माथि माथि मान्छे पनि हिँड्दा हुन्छ ए म भरे कि माथि भएर हिँड्नु पर्यो त्यहाँ बनाइसकेको छ त ए ल यो उसिन्दैन खाइहालौँ कि पोला यहाँ मजाले माटो म गयो म गएको कहाँ गएको घुम्न हिँडेको जहाँ मान्छे एक दुईजनालाई पनि बोला तेरो साथीभाइ सबैले बाँडेर खानुपर्छ रोटी पाकेन भनेको रोटी पकाउँछु नि अब अहिले चाहिँ केही सघाउँदैनस् अनि